The Secrets of Life with Subhas Agam. मुक्तिनाथ बाबाजीसँगको हजुरको अनुराग जुन छ नि त्यसलाई अलिकति बुझ्न मन लागेको मतलब सामान्यतया हामी कस्तो खालको चाहिँ गुरुहरू देख्छौँ समाजमा भने बुढो मान्छे लामो दाढी पालेको कपाल फुलिसकेको र वृद्ध अवस्थामा भएको र हो परमात्माको कैंकर्य भक्तिमा चाहिँ डुबेको र त्यो आभाले त्यो एउटा चाहिँ हेराइमा आँखाको दृष्टिले त्यस्तो खालको देख्छौँ। मुक्तिनाथ बाबा हेर्दा जवान देखिनुहुन्छ अहिले पनि, हालाकि उहाँ उमेरले त धेरै भइसक्नु भयो र पनि जवान देखिनुहुन्छ। दाढी जुङ्गा सानसानै छन् हैन, छोटो छोटो छ, ज्ञानको अथाहता छ र चाहिँ उहाँले कर्म यति धेरै गर्नुभएको छ कि म त उहाँलाई वास्तवमा कर्मयोगी भन्न रुचाउँछु। अझ वास्तवमै उहाँले धेरै कर्म गर्नुभएको छ यो देशको लागि, हाम्रो संस्कृतिको लागि। उहाँसँगको हजुरको भेट पश्चात उहाँले हजुरलाई रोज्नुभयो, बाबु जामिन भन्नुभयो, त्यसपछि गुरुको साथ लाएर हिँड्नुभयो। फर्किन कहिल्यै मन लागेन है? त्यसपछि फर्किन मन लागेन, किनभने त्यसमा जुन सबैसँग आमा बुवा या अरूसँग प्राप्त हुने प्रेम थियो, त्यो प्रेम प्राप्त भइसकेपछि फर्किन मन लागेन। र जसले केही काल केही समयसम्म त्यस्तो मनमा रहे पनि बिस्तारै बुझ्दै जाँदा र थाहा भइसकेपछि भनौँ फेरि जानु हुँदैन। एउटा सामान्य गृहस्थ आश्रममा गएर त्यहीँ बस्यो भने त सबैले गरिराखेका छन्। गुरु महाराजले गरेका यति महान सङ्कल्पहरू यी सबै कर्महरूमा यसमा एउटा सानो टेका बनियो भने पनि त्यसले धेरै उचाइ प्राप्त गर्न सक्छ भनेर यतातिर पनि एउटा झुकाव भयो। र म यहाँ केही समय करिब 2 वर्ष पहिले मुक्तिनाथ बाबासँग यहाँ यही त्रिवेणी क्षेत्रमा रहेर अयोध्या गइसकेपछि पनि मेरो प्रारब्धले भन्नुपर्दा फेरि त्यस्तै महात्माहरूसँग नै सँग भयो। भजनानन्दी तपस्वीहरूको सँग भयो, त्यो पनि लामो समय भयो, 7-8 वर्ष महात्माहरूको अगल बगलमा साथमा रहेर उहाँहरूको दिनचर्या र उहाँहरूका उपदेशहरू सुनिसकेपछि झन् त्यसमा परिपक्वता प्राप्त भयो। बिस्तारै अध्ययन गर्दै जाँदाखेरि पनि यसले पूर्णता पायो। त्यसो भएर उहाँको मुक्तिनाथ बाबाको विशेषता चाहिँ के हो? हामीले उहाँलाई सान्निध्यता प्राप्त गर्ने अवसर पाएका छैनौँ, त्यसले गर्दाखेरि उहाँका बाणीहरू मैले टिभीबाट मिडियाबाट हेरेको छु, तर प्रत्यक्ष हजुरले त लामो समय सङ्गत गर्नुभएको छ। उहाँको विशेषता चाहिँ के हो? विशेषता भनेको एउटा महापुरुष हुनुहुन्छ, साक्षात् भगवानको केही न केही अंश भएर आउनुभएकै हो। त्यस्तो हामीलाई अनुभूति हुन्छ र प्रत्यक्ष धेरै अनुभवहरूका आधारमा पनि देखिन्छ। बताउनुहोस् न कुनै त्यस्ता अनुभवहरू। अस्ति थुप्रै छन्, कुनै हामीलाई सुनाउनुहोस् न, ताकि हाम्रा दर्शकहरूलाई पनि त्यसले चाहिँ एउटा सहयोग नै होस्। अब विशेष अब संसारमा धेरै चमत्कारका कुराहरू होइन, हाम्रो कार्यक्रमका दर्शकहरू चमत्कार हेर्ने दर्शक त हाम्रो कार्यक्रमका दर्शकै छैनन्, त्यसले गर्दा होइन चमत्कारको विषयलाई धेरै बाहिर भन्नु पनि उचित हुँदैन। हजुर, मैले अस्ति पनि मैले भनेको थिएँ एउटा पञ्चमहालक्ष्मीको उपासक गर्नेवाला मुक्तिनाथ बाबा, जसले पञ्चमहालक्ष्मीको आराधना गर्ने आज्ञा भयो। आज्ञा भइसकेपछि धेरै आचार्यहरूले उहाँलाई भन्नुभयो कि यहाँ तपाईँले भगवान् नारायणलाई पनि राख्नुपर्छ, नारायण बिनाको लक्ष्मी गधामाथि चढेर हिँड्छन् र उनको वाहन उल्लु हुन्छ, उल्लुको वाहनमाथि चढेर हिँड्ने भएको कारणले तपाईँले चाहिँ लक्ष्मी मात्रै आराधना गर्नु हुँदैन, अन्धो हुन्छ भनेर उहाँलाई बार बार धेरै आचार्यहरूले भन्नुभयो। मुक्तिनाथ बाबाले भन्नुभएको थियो, मैले त्यो
गर्न त गर्छु। जसरी मलाई पञ्चमहालक्ष्मीले आएर यसको विधि र प्रेरणा प्रदान गर्नुभयो र आज्ञा गर्नुभयो, त्यस्तै प्रकारले मलाई भगवान्ले पनि प्रकट गरेर भन्नुपर्छ लक्ष्मीको साथमा राख भनेर। उहाँले यो पञ्चमहालक्ष्मीका मूर्तिहरू मन्दिरमा निर्माण गरेर आइसकेका थिए। करिब 3-4 महिना जति बाँकी थियो त्यो प्राण प्रतिष्ठा गर्ने बेलामा। त्यो साउनको महिनामा त्यही प्राङ्गणमा जमिन सफाइ गर्ने बेलामा एकाएक त्यहाँ डोजरले ढुङ्गामा पहिले त उठाउने गाह्रो भयो, उठाएर माथि टिप्परमा राख्ने बेला त्यहाँबाट तल झरेर ओमको ध्वनि आएर पट्ट फोड्दाखेरि भित्र शालिग्राम भगवान् करिब 1 कुन्टलको हाराहारीको हुन्छ। त्यो पनि गण्डकीको किनारमा होइन कि काठमाडौँभित्र। त्यो प्रकट भइसकेपछि फेरि भन्नुभयो होइन शालिग्राम भगवान् आउनुभयो, मुक्तिनाथ भगवान् आउनुभयो, पञ्चमहालक्ष्मीको साथमा मुक्तिनाथ भगवान् राख्नुपर्छ भनेर त्यसरी विराजमान गराउनु भयो। त्यस्तै प्रकारले धेरै यस्ता गुहरू छन् जसलाई उहाँका उहाँले आफ्नो मनमा चिताउनुहुन्छ र विशेषता सबै चिजमा गाईप्रतिको मुक्तिनाथ बाबाको धेरै प्रेम छ। एकचोटि पहिले यहाँ गेटको आडामा गौशाला थियो, अहिले त पर बनाइयो। हामी यहाँ थियौँ, गाईलाई एउटा गाई त्यो घाँस खाने नादमा अर्को गाईले हानेर त्यो नादमा यसरी उत्तानो खुट्टा लाएर पल्टेछ। लगभग 400 मिटर टाढा छ गौशाला, त्यो नजिक कोही छैन, त्यहाँ गुवाला बस्दैन थियो। हामी सुतिराखेका छौँ, रातिमा बाबाले फोन गरेर भन्नुहुन्छ तिमी गौशाला जाऊ त भनेर आज्ञा गर्नु। अब त्यो कहाँ काठमाडौँ हुनुहुन्छ, यहाँ फोन गरेर तिमी गौशाला जाऊ भनेर भन्नुहुन्छ। त्यहाँ गएर हेर्दाखेरि गाईको खुट्टा उत्तानो परेर नादमा उठ्न नसक्ने अवस्थामा लडिराखेको थियो। भनेपछि उहाँ भएको महाराजलाई कसरी यहाँ थाहा हुन्छ? तर यस्ता धेरै अनन्त यस्ता घटनाहरू छन् जसलाई सामान्य हेर्ने भने हामी वर्णन गर्न धेरै समय लाग्छ। र अहिले पनि गौशाला गाईको सेवाको लागि विभिन्न ठाउँमा गौशालाहरू जस्तो पाहाडमा जानुभयो, गाउँभरि घुम्नु भएको छ। पहिले गाउँभरि घुम्दाखेरि गाई सोध्दै हिँड्नुभयो, कहीँ पनि गाई नदेखेर एउटा घरमा एउटा गाई रहेछन् गाउँमा। अनि त्यहाँ गौशाला स्थापना गर्नुपर्छ भनेर पाहाडमा बागलुङमा गौशाला स्थापना गर्नुभयो। त्यस्तै पर्वतमा भयो र अरू नगरे पनि गाईको सेवा चाहिँ सबैभन्दा पहिलो गर्नुपर्छ भन्ने अहिले प्राथमिकतामा छ। गाईप्रतिको प्रेम, अब गुरुकुल विद्यार्थी बटुकहरूको प्रतिको प्रेम र नेपालका तीर्थस्थलहरू आज यो मुक्तिनाथ गण्डकीको छेउछाउमा मुक्तिनाथको करिडोर बाटो खोल्नुपर्छ भनेर 54 सालमा गलेश्वरमा मुक्तिनाथ बाबाले शिलान्यास गर्नुभएको। अहिले लगभग नेपाल सरकारले पनि त्यसलाई पूर्णता दिँदैछ। मुक्तिनाथ जाने तीर्थयात्रीको लागि आफ्ना गुरु महाराजको जुन सङ्कल्प थियो, इच्छा थियो, त्यसलाई पूर्ण दिनको लागि अन्नक्षेत्रहरू भयो। अहिले त खैर गाडीहरू जान थाले। त्यतिखेर 1 किलो नुन मात्रै पुर्याउन, ढुवानी सेवा मात्रै 60 रुपियाँ 70 रुपियाँ 1 किलो चामल पुर्याउनको लागि त्यति लाग्थ्यो। त्यो समयमा पनि त्यो क्षेत्रमा अन्न क्षेत्रहरू सञ्चालन गराउनु भयो। 56 सालमा मुक्तिनाथ यात्रा महोत्सव भनेर 54 सालदेखि सुरु गरेको। 56 सालमा हामी जाँदै थियौँ, करिब 1100-1200 जना भक्तजनहरू हुनुहुन्थ्यो पैदल यात्रामा। त्यो पनि सामान्य चिज थिएन। त्यति ठुलो यात्रामा हुँदाखेरि हामी हिँडिराखेको ठाउँमा त्यहाँ जुमसम्बन्ध यतापट्टि टुक्चे भन्ने ठाउँ छ। त्यो टुक्चेमा एकजना शेरचन भेट्यो, बुढाबुढा करिब त्यो हुन न करिब 75-80 सालका। हजुर। उनले भने स्वामीजीलाई देखाउँदै, त्यतिखेर म साथैमा थिएँ पुजारीको रूपमा भएको अवस्थामा, ओ यो गुरु त लामा गुरु त्यही हो, यो गुरु त त्यही हो भनेर आएर ढप्लक्क खुट्टामा ढोक गर्न थाल्यो। च्याप्प खुट्टा समाएको, धेरै बेरसम्म छोडेन, रुन थाल्यो, त्यहीँ कराउन थाल्यो। पछि एकछिनपछि उहाँलाई अरू भक्तहरू के हो कसो भन्दाखेरि यो लामालाई त मैले
त्यहाँ माथि धेरै दिनसम्म देखेको यसलाई पानी लगाइदिन्छु म पाइप लगाइदिन्छु भन्दाखेरि पनि मानेन के खान्थ्यो मैले आलु बोकेर जान्थेँ अरू केही खाँदैन्थ्यो यो लामा त त्यहाँ बसेको धेरै समय बसेको आज मैले कहाँ गयो होला भनेको त लामा ठुलो भएर आएछ त्यसो भएर धेरै त्यस्ता उहरू भेटिन्छन् जसलाई विस्तारपूर्वक हामीले जान्नु पर्दछ बिल्कुल साधुहरूको कथा सुनेर कहिले थाकिँदैन कि र बार बार सुन्न मन लाग्छ मलाई यस्तो किन पनि हुन्छ भने जसरी भक्तमाल ग्रन्थमा नाभा गोस्वामीजीले भक्तहरूको बारेमा धेरै कथाहरू लेख्नु भएको छ बार बार भक्तहरूको कथा सुन्दा त्यो गहनतम अद्वैत वेदान्तका त्यो शास्त्रार्थ सुन्नुभन्दा एउटा साधकको एउटा भक्तको कथामा धेरै शक्ति हुन्छ हैन ग्रन्थ चाहिँ बोध बोल्छन् साधु चाहिँ जीवन बोल्छन् जसको जीवन बोल्छ त्यही नै वास्तवमा साधु पनि त्यही हो जसको दिनचर्या उसका दैनिकीलाई देखेर जो सुध्रिन्छ वास्तवमा साधुको स्वरूप पनि त्यस्तै हुनुपर्छ त्यस्तो हुन नसके पनि त्यस्तो भएका साधुहरूलाई देख्ने इच्छा सबैको हुन्छ भनौँ अवश्य पनि त्यसो भएर एउटा जसको जीवनलाई नै देखेर जीवन परिवर्तन हुन्छ उहाँका भावना र उहाँका सेवालाई देखेर जसको जीवन परिवर्तन हुन्छ वास्तवमा त्यही नै साधु हो यस्तै धेरैहरू छन् जसलाई उहाँले गरेको कर्म जुन छ विशेष गरेर मलाई सम्झना छ म सानै हुँदा धेरै मतलब म जन्मेकै बर्दघाटमा हो हामी धेरै सानो हुँदाखेरि जब यहाँ त्रिवेणी आउँथ्यौँ त्रिवेणीमा भर्खर गजेन्द्रमोक्ष धामको कन्स्ट्रक्सन भइरहेको थियो यो अहिलेको ठुलो यो दक्षिण भारतीय शैलीको मन्दिर त बनेकै थिएन यतापट्टिको यो गुरुकुल मात्रै थियो र त्यति बेला पनि हामी आएर हेर्दा विशेष गरेर पछि जब माओवादी जनयुद्ध भयो जनयुद्धको समयमा पहिला हामीले सानो हुँदा देखेको त्रिवेणी बजार जुन एउटा ओज थियो जुन त्यो एउटा भिडभाड एउटा चाहिँ अर्कै खालको एउटा रौनक थियो त्यो रौनक पुरै सकियो जब जनयुद्ध सुरु भयो जनयुद्धले त्रिवेणीलाई पुरै ध्वस्तै बनाइदियो र जनयुद्ध पश्चात त्रिवेणी यस्तोसँग त्रिवेणीको ढाड भाँचिएको थियो कि त्रिवेणी अब कहिले उड्दैन भन्ने जस्तो भएको थियो एउटा भूत बङ्गला जस्तो भएको थियो मुक्तिनाथ बाबाको कर्मको कारणले र यो मन्दिर जुन दक्षिण भारतीय शैलीको मन्दिर बन्यो पछि शीश महल बन्यो यी यावत मन्दिरहरूको चाहिँ निर्माण सँगसँगै आज त्रिवेणी धाममा नेपालका भन्दा बढी पर्यटक भारतबाट आइरहेका छन् नेपालमा यदि भारतबाट चाहिँ सबैभन्दा बढी चाहिँ पुँजी लिएर आउने भारतबाट चाहिँ मान्छे लिएर आएर चाहिँ पर्यटक तत्कालै पर्यटक आएर खर्च गरेर गइहाल्ने पर्यटक कसैले तान्न सकेको छ भने त्रिवेणी धामले नै सकेको छ त्यो मात्र गजेन्द्रमोक्ष धामको कारणले गर्दा यसर्थ यस्ता खालका प्रकल्पहरू सुरुवात गर्नु यस्ता खालका प्रकल्पहरू रचिनु हुनु त्यो देशको लागि आर्थिक रूपमा पनि राम्रो र पर्यटकीय दृष्टिकोणबाट पनि राम्रो र आध्यात्मिक जागरणको लागि जुन यहाँ बटुकहरू बसेर पढ्ने वातावरण बनेको छ साधना गर्ने तपस्थली बनेको छ यसले बहुत राम्रो काम भएको छ बडा साधुवाद बहुत आनन्द आउँछ बहुत ठुलो कर्म भएको छ त्यो कुराप्रति चाहे बागलुङमा होस् चाहे काठमाडौँमा होस् जुन तरिकाले गुरुले कर्म गरिरहनु भएको छ एउटा गृहस्थले त सायद यस्तो गर्न सक्दैन होला यो सबैभन्दा कर्ममा हेर्ने हो भने मैले सबैभन्दा कठोर कर्म देखेको प्रत्येक कर्ममा धेरै ठुला सङ्घर्ष गर्नुभयो त्रिवेणी आउँदाखेरि सायद यहाँ केही साधना थिएन एउटा टिनको त्यो पनि चुनी टिनको छानामा रहेको पुरानो भत्केको मन्दिर थियो र हामी आउँदाखेरि पनि भित्रबाट साँपहरू निस्किन्थ्यो पहिले जहाँ प्रारम्भमा थियो त्यस्तो ठाउँमा एउटा खरको झोपडी निर्माण गरेर अखण्ड दीप प्रज्वलन गरेर सुरु भएको आफ्नो उहाँको लागि पहिले गाउँ गाउँमा हिँड्ने यात्रा चाहिँ गरिरहने
बिहान यहाँ छ भने कुनै गाउँमा जाने, त्यहाँ बस्ने, सबैलाई बोलाउने, सम्झाउने, यहाँको महिमाको विषयमा चर्चा गर्ने, भेला गर्ने, सङ्गठन गर्ने। अनि साइकलमा चढेर साइकलमा यात्रा गरेर पनि सुरु भयो। त्यो साइकलदेखिको यात्रामा सुरु भइसकेपछि त्यो पनि कत्र सङ्कल्प कस्ता भयो भन्दाखेरि यज्ञ एगादी गराउने, 1.25 करोड दीप प्रज्वलन गर्ने। साइकलमा यात्रा छ, लक्ष्य कति छ 1.25 करोड। तब त्यो बेलासम्म कसैले 1.25 करोड दीप प्रज्वलनको छँदै थिएन, कहीँ पनि सुनिएको पनि थिएन। पहिलो त्रिवेणी धाममा नै 1.25 करोड दीप प्रज्वलन भयो 2052 सालमा। त्यो क्रममा यात्रा साइकलबाट हुँदै हुँदै केही भएन भने आफै पनि त्यो ठाउँमा जाने गर्ने र भारतको यज्ञमा पनि भारतमा 2062 सालमा यज्ञहरू भयो। 1.5 वर्ष निरन्तर बाबाको पनि यात्रा नै भयो। सबै ठाउँ परिचय थिएन, नयाँ खोज्नु पर्ने, बहादुर स्वामी भएर जानुपर्ने। त्यहाँ त नेपाली भनेपछि बहादुर भन्थे। अरे कहाँ के भन्दाखेरि मुक्तिनाथ के अरे नेपालको भन्ने जस्तो भन्दाखेरि हाम्रो यहाँ भी नेपाली बहादुर है, चौकीदार है भनेर त्यो चिजलाई पनि सहन गर्न त्यति सामान्य पनि थिएन। अब धेरै नेपालका महात्माहरू पनि भारतमा हुनुहुन्छ। ती धेरै जसो महात्माहरूले आफूलाई नेपालीपन देखाउनुहुन्न, हिन्दी नै बोल्नुहुन्छ, नेपालको होइन हिमालयको भन्नुहुन्छ, आदि सबै ढाँट्नुहुन्छ। नभए उहीँ वृन्दावनको भन्छन्, कसैले अयोध्याको भन्छन्, आफूलाई नेपालको भन्न झट्टै चाहनुहुन्न। स्वाभाविक त्यस्तो सबैमा देखिन्छ भारतमा आएको। तर मुक्तिनाथ बाबामा चाहिँ एउटा म नेपालको हो, मुक्तिनाथको हो भनेर हिँडी यात्रा गर्नुभयो। र बहादुर स्वामी भन्थे, कहीँ कहाँ के भन्दाखेरि वो बहादुर स्वामी आए हैं भन्थे। वो बहादुर स्वामी आए, यहाँ कुछ कहने चाहते हैं, आइए भनेर अरूले बोलाउँदाखेरि पनि त्यति एउटा नेपालको भनिसकेपछि बहादुर बाहेक अरू नजान्ने त्यो अवस्थाको यात्रा पनि सङ्घर्षमय नै थियो। र त्यो सङ्घर्ष अनि हरिद्वारमा सबै ठुला महात्माहरूले सबैले नपत्याउने, पहिले कसैले त्यो 1.25 लाख गाईको दुधले अभिषेक गराउँदाखेरि जहाँ कुराको लिएर गयो भन्न गयो, हाँस्नुहुन्थ्यो महात्माहरू। यो उटपटाङ तिमी के गर्दैछौ, यो नहुने चिज भन्दै हुनुहुन्थ्यो। जब 1.25 लाख गाईको दुधले गङ्गाजी सेतै भयो भने महात्माहरूले धेरै बोलाएको थियो। गएर एउटा सभा भयो, सन्त सम्मेलन पनि थियो त्यो कार्यक्रमको बेलामा। त्यो कार्यक्रम देखिसकेपछि सारा हरिद्वार नेपालीमय जस्तै भयो भनौँ न, जताएर त्यतै। अनि दीप प्रज्वलन भएर गङ्गाजीमा जताततै दीप प्रज्वलन भइसकेपछि महात्माले चाहिँ ये कोई मानव नहीं है, ये तो चलते फिरते शालिग्राम है भनेर महात्माले उद्घोष गर्न थाल्नु। जय हो सर। ठुला कर्महरूलाई पनि आँट गरेर भगवानको कृपाले गर्दाखेरि ती सबैलाई सम्पन्न गरेर देखाउँदाखेरि पछि धेरैले रुचाए। त्यहाँको जुन मेयर थिए त्यो महात्मा नै हुनुहुन्थ्यो। उहाँले पनि जुन अहिले यहाँ त्रिवेणीमा यो सिसमलमाथि राखेको कलश छ, यो कलश चाहिँ राख्नुहोस्, हामीले यहाँ मुक्तिनाथ चोक बनाउँछौँ भनेर उहाँहरूले त्यो हर्की पौडीभन्दा तलतिरपट्टि यहाँ चोक बनाइदिन्छु, कलश राख्नुहोस्, तपाईँ यतै बस्नुहोस् र यता जमिन पनि उपलब्ध गराउँछु भनेर भन्नुभयो। र बाबाले भन्नुभयो म त मुक्तिनाथको प्रचार गर्नको लागि आएको, र मैले यहाँ मुक्तिनाथ चोक बनाएर मुक्तिनाथ भन्न थाल्यो भने भोलि ऋषिकेश भगवान् वास्तवमा जुन आज भारतको ऋषिकेश छ त्यो ऋषिकेश होइन, त्यो ऋषिकेश त यहाँको ऋणीमा रहेको भगवान् ऋषिकेश वास्तविक यहाँ हुनुहुन्छ। यसको इतिहास छुट्टै छ। त्यस्तै प्रकारले भोलि मुक्तिनाथ भन्दै मान्छेहरू अहिले पनि शालिग्राम कहाँ पाइन्छन् भन्दाखेरि यात्राको क्रममा त्यतिखेर सुनिन्थ्यो, शालिग्राम बेच्न राखेकाले पनि कहाँ मिल्थे भने तिनलाई गण्डकी भन्दैनन्। र अर्को कुरा सबैभन्दा पीडा मुक्तिनाथ बाबालाई के थियो भन्दाखेरि भारतका प्रत्येक मन्दिरमा, मठ मन्दिरमा शालिग्राम भगवान् राखिने, सेवा गर्ने, पूजा गर्ने। तर त्यहाँका महात्माले कहिले पनि शालिग्राम गण्डकीमा पाइन्छन्, यो मुक्तिनाथका शालिग्राम हुन् भनेर कसैले नभन्ने। बेच्न राखेकालाई सोध्यो कहाँबाट हो के भन्दाखेरि तिनीहरूले भने हरिद्वारमा पाइन्छन्, हरिद्वार से लाते हरिद्वारमा पाइन्छन्। त्यसले त गण्डकीको अस्तित्व त त्यहाँ रहेन। जहाँको भगवान्
जहाँबाट लिएर गएर सेवा गरिराखेका छन्, जहाँको भगवान् सेवा नभइकन उनीहरूले बिहानको तीर्थ लिएका छैनन्। पहिलो उठेर महात्मा हुन्, मन्दिर मठ मन्दिर जहाँ होस् पहिले स्नान गराउने, मूर्तिको सधैँ स्नान हुँदैन, पहिलो स्नान गराउने शालिग्राम र पहिलो सेवक पहिलो प्राथमिकता दिएर शालिग्रामको आराधना गर्ने, तीर्थ लिने। तर तिनी शालिग्राम पाइने गण्डकीलाई जानेका छैनन्, सम्मान छैन, भन्न नचाहने, जानेकाले पनि नभन्ने। त्यो सबैभन्दा महात्माहरूको बिचमा एउटा एक प्रकारको सङ्घर्ष आन्दोलन नै थियो मुक्तिनाथ बाबाको। हरिद्वारमा सबै भारतका सयौँ महात्माहरूलाई विभिन्न क्षेत्रहरूबाट आह्वान गरेर हरिद्वारमा जुन 1,08 शालिग्रामलाई 1,08 गाईको दुधले अभिषेक भयो। त्यसपछि महात्माहरूले भन्न थाले ये कोई मानव नहीं है, तो चलते फिरते शालिग्राम है, ये शालिग्राम हमको जनाने के लिए, बताने के लिए आए हैं। गण्डकी क्या है, शालिग्राम क्या है, मुक्तिनाथ क्या है, ये बोल्ने आए, ये शालिग्राम आए भनेर भन्नुहुन्थ्यो। र त्यही क्रममा दक्षिण भारत जानुभयो, जयललितासँग मुक्तिनाथ बाबाको एउटा भेट भयो। भेट भइसकेपछि जयललितासँग मुक्तिनाथको बारेमा र यहाँको शालिग्रामको बारेमा भनिसकेपछि फेरि दक्षिण भारतको नियम के छ भन्दाखेरि दाइजो दिने बेलामा यहाँ अरूले खाट अनिवार्य हुन्छ, आजभोलि टिभी अनिवार्य हुन्छ, गाडी अनिवार्य हुन्छ। दक्षिण भारतमा चाहिँ शालिग्राम भगवान् अनिवार्य हुनुहुन्छ। यो छोरी दान गर्ने बेलामा शालिग्राम पनि अनिवार्य दिनुपर्छ र त्यो दाइजो त्यही नै हो, भगवान् हो, यसको सेवा गर्नु र मेरी छोरीलाई मैले नारायणसँग नै पठाएको छु, तिमीले उ गर्नु भन्ने त्यो त्यहाँको हुन्छ। सबैलाई भइसकेपछि जयललितालाई सबै मुक्तिनाथको विषयमा, गण्डकीको विषयमा करिब 1 घन्टा जति मुक्तिनाथ बाबाले राखेर यसको विषयमा चर्चा गर्नुभयो र त्यहाँ दक्षिण भारतबाट पनि धेरै महात्माहरू पैदल यात्रा गरेर पनि मुक्तिनाथ आएर दर्शन गरेर जाने थिए। सहज रूपमा आवत जावत छैन, यस्तो यस्तो भनिसकेपछि पछि उनले आफ्नो राज्यमा जति मुक्तिनाथ जाने यात्रीको लागि जसरी हज जानको लागि मुसलमानहरूलाई अनुदान प्राप्त गर्छन्, त्यस्तै प्रकारले मुक्तिनाथ जाने यात्रालाई पनि आफ्नो राज्यबाट जो मुक्तिनाथ जान्छ दर्शन गर्नको लागि तिनीहरूलाई 5,000 सरकारले प्रदान गर्ने भनेर उहाँले निर्णय गराउनु भयो। त्यसरी एउटा राज्यको मुख्यमन्त्रीको हृदयमा पनि तिमीले शालिग्राम यहाँ राख्दा दाइजो दिने शालिग्राम तिम्रो के रह्यो त, मुक्ति क्षेत्रलाई तिम्रो दायित्व के, तिम्रो राज्यका तिम्रो जनताहरूले यति स्नेह गर्छौ, त्यो क्षेत्रमा जाने, त्यहाँ जानको लागि दर्शन गर्न पनि गएका छैनन्, गएकालाई पनि कठिन भएको छ। केही न केही गर भनिसकेपछि अब म सिधै आफू आएर राज्यको सरकारले त्यहाँ केही गर्न नसक्ने, किनभने त्यो केन्द्र सरकारको भनेपछि मैले केही गर्न नसके पनि मैले यहाँ जानेको लागि आफ्नो प्रदेशबाट, आफ्नो राज्यबाट जाने तीर्थयात्रीको लागि प्राथमिकता राखेर, जसरी मुसलमानहरूको लागि हज हुन्छ भने दक्षिण भारतको लागि चाहिँ मुक्तिनाथ राखेर त्यहाँबाट पनि अनुदान 5,000 पुगेको छ, अहिले 7-8 हजार कति पुगेको छ। त्यसलाई निरन्तरता भयो। त्यसो भएर यो अहिले मुक्तिनाथ जाने भने पनि हजारौँ दैनिक हेर्नु भने 200-400-500 दक्षिण भारतका यात्रीहरू जहाज प्याक्छन्, बाटो खाली छैन, मुक्तिनाथका पार्किङ क्षेत्र कमी भइसकेको छ। यो सबै एउटा तपस्या आफ्नो ठाउँमा छ, एउटा साधना आफ्नो ठाउँमा छ र एउटा विदेशमा गएर, भारतमा गएर सबैलाई जगजगाउने र एउटा महात्माहरूको बिचमा, सरकारको बिचमा ठुलो एउटा सङ्घर्षै थियो र जसको प्रतिफल आज सबै नेपालले यसको फाइदा लिन पाइराखेको छ। यस्ता मलाई बडा यो यस्ता कुराहरू सुनेर अझै आनन्द आइरहेको छ। धन्य मैले चाहिँ प्रश्न फेरि बार हजुरलाई सोधेछु र यो कुरा सुन्न पाइयो भन्ने भयो है मलाई। यो भनिरहँदा एउटा कुरा चाहिँ यो जिज्ञासा के, जस्तो विशेष गरेर सनातन धर्मका विरोधीहरूले हामीलाई प्रश्न यस्तो उठाउँछन् कि तपाईँहरू भोका मान्छेहरूलाई खाना खुवाउनुहुन्न, पत्थरलाई चाहिँ भगवान् बनाएर शालिग्राम भनेर पुज्नुहुन्छ र मान्छेहरू भोकै बाटोमा हिँडिरहेका छन्, तपाईँ 1.25 करोड गाईका चाहिँ दुध लिएर आएर चाहिँ गण्डकीमा फाल्नुहुन्छ। त्यो कहाँको बौद्धिकता हो, त्यो त मूर्खता भएन र भनेर प्रश्न गरिरहेका हुन्छन्। यसलाई कसरी चाहिँ त्यो भन्नेले
अबुझ नै हो। अबुझलाई दुःख व्यक्त गर्नुपर्छ जस्तो लाग्दैन, किनभने त्यतातिर धेरै हुँदैन। अबुझको कारणले नै त्यो सबै हुन्छ। गङ्गाजीलाई अभिषेक एउटा सम्मान गरिन्छ, शालिग्रामलाई स्नान गराइन्छ, एउटा सम्मान प्रदान गर्ने हो। एउटा आदर पवित्र चिज गाईको दुध, त्यसलाई दुधलाई चाहिँ अभिषेक गर्न चाहिँ गङ्गा मातालाई चाहिँ सम्मान स्वरूप गङ्गा माता, शालिग्राम या कुनै मठ मन्दिरमा शिवलिङ्गमा जहाँ चढाइन्छ एउटा आदर सम्मान गरेको, एउटा सम्मान व्यक्त गर्ने हो। त्यो जसरी गर्न सम्मान गर्दा जसरी एउटा सम्मान गर्दा व्यक्तिलाई चाहिँ सबैभन्दा उच्च चिज, राम्रो चिज, उत्कृष्ट चिज दिइन्छ, त्यस्तै गरेर चाहिँ गङ्गा मातालाई त्यो प्रदान गरेको। सधैँ उनले दिएको चिजलाई हेर्ने हो भने त हुँदैन। जस्तो गङ्गाले के दिएकी छिन्, जलले के दिइराखेको छ, सबै चिज जलले दे। जल नहुने भने कसले के खान्थ्यो, जल नहुने भने कसरी अगाडि बढिन्थ्यो। त्यस्तो जललाई एक कसैले सम्मान गरिन्छ या कुनै आदर गरिन्छ भने त्यो चिज सकिन्छ भन्ने होइन। र अर्को कुरा भोका नाङ्गाका कुरा रहे। अब यति होइन कि दीप प्रज्वलन मात्रै होइन, मठ मन्दिर बनाएर के हुन्छ, कसो हुन्छ, बिल्कुल यो प्रश्न आउँछ। सबैलाई आउँछ, यत्रो मन्दिर बनाउनु भन्दा यत्रो आउँछ नि आएर पनि यत्रो मन्दिर किन बनाएको, यसो किन गरेको, हस्पिटल बनाएको भए यसले कति सेवा पाउँछ, यहाँ पनि आएर भन्छन् त्यो भन्ने त्यसको कमी छैन। र एउटा यस्ता भन्नेहरूलाई चाहिँ एउटा सही उत्तर चाहिँ हजुरले दिनु पर्यो। एउटा त सबैभन्दा दुई प्रकारको छ, तिनीहरूलाई उत्तर दिनु पनि पर्दैन, अबुझ नै भन्नुपर्दछ, नजानेर हो, थाहा नभएर। नेपाल शिक्षा प्रणाली जुन 60 वर्षदेखि बिगारियो र यी सबै चिज जुनको धर्म संस्कार र आफूमाथि गर्व गर्ने चिजहरूमा यहाँ दृष्टि आजको पुस्तामा जागृत गराइयो। यो पनि एउटा योजनाबद्ध रूपमा नै पश्चिमाहरूको बिल्कुल गुरुकुल बन्नुभन्दा अथवा चाहिँ के भन्छ मन्दिर बन्नुभन्दा चाहिँ हस्पिटल बन्नुपर्छ भन्ने त्यो एक प्रकारको उदियो। आफ्नो चिजमा सबै गर्व गर्न ह्रास गरियो। सबैभन्दा पहिले हिजोको गुरुकुल र हिजोको संस्कृतिमा एउटा गुरुकुल, एउटा आश्रममा बसेको, गुरुकुलमा बसेको विद्यार्थी, डाक्टर, वैद्य हुन्थ्यो, बिल्कुल गौसेवक हुन्थ्यो, बिल्कुल कृषक हुन्थ्यो, राष्ट्रसेवक हुन्थ्यो, राष्ट्रको संस्कृतिविद हुन्थ्यो। घरको मातृदेवो भव पितृदेवो भव भन्ने उसमा रगमा हुन्थ्यो। अतिथि सम्मान गर्नुपर्दछ भन्ने उसको सबै अङ्गमा हुन्थ्यो। बिल्कुल। अनि देवप्रति आफ्नो दायित्व त्यो थाहा हुन्थ्यो। हाम्रो त पहिलो कर्म नै के हो भन्दाखेरि अतिथि देवो भव भन्ने संस्कृतिमा बाँड्यो, जसलाई आएकालाई भोकै नपठाऊ। रन्तिदेव आदिका कथा प्रसङ्गहरू छन् र हाम्रा रन्तिदेवको हेर्ने भने आफू 28 दिनसम्म भोकै हुँदाखेरि पनि आफूलाई आएको भोजन पनि अर्को भोको व्यक्ति एकदम दुखीलाई आएर प्रदान गरेका यस्ता शास्त्रीय उहरू आउँछन्। त्यसलाई दिएर आफू चाहिँ जल मात्रै पान गरेर भगवान्सँग प्रार्थना गर्दछ, भगवान् मैले आज यस्ता भोकाको लाई तृप्ति गर्न पाएँ हजुरको कृपाले गर्दाखेरि भनेर त्यसमा आफ्नो सन्तुष्टि व्यक्त गरेर खुसी हुने। हामी त्यो संस्कृतिका, त्यो परम्पराका, जसले आफ्नो शरीरलाई काटेर एउटा व्याधालाई दिने त्यो संस्कृति सिकाइने ठाउँमा कसैले मानव सेवा भनेर सिकाउन या भन्नको लागि आउनु पर्दैन कि। त्यो त हाम्रो त्यो विचार अबोध भएर त्यो चिजलाई यतापट्टि दृष्टि राखेर यसलाई गलत संस्कार, हाम्रो जरोदेखि नै गलत संस्कारमा हिँडिराखेका छौँ। आज जहाँ मन्दिर छ त्यहाँ परेवा छ, चराचुरुङ्गी छन्, त्यहाँ अन्य चिजहरू छन्, कोही भोको नाङ्गो आउँछ, खान पाइन भनेर आउँछ, त्यहीँ छन्। यावत कि त्यसो भनिरहनेवाला बाबुआमा पनि यही मन्दिरमा आउँछन् र शान्ति खोज्छन् र भन्छन् ओहो यहाँ आउनु पाए हुन्थ्यो भनेर भन्छन्। धेरै पीडामा दुखी भएका, घरमा अपहेलित भएका व्यक्तिहरू आएर एउटा शीतलता प्राप्त गरिराखेका हुन्छन्। आज छोराछोरीहरू सबै आफ्नो व्यस्तता, बाबुआमा अत्यन्त दुखी भएका छन्, वृद्धावस्थामा हेर्दैनन्, तिनीहरू आउँछन्, 2-4 दिन बस्छन्। उनीहरूलाई एक प्रकारको यहाँबाट नयाँ प्रेरणा हुन्छ, शीतलता हुन्छ। मैले एउटा घटना सुनाउँछु। आजभन्दा करिब 7 वर्ष पहिले हो। एकजना चिसापानी साइडकै कसैको नाम लिन्, किनभने अहिले सुन्नुभयो भने पनि मलाई पनि दुःख होला।
उहाँको घर परिवारमा एक प्रकारको झगडा भएछ। झगडा भइसकेपछि उहाँ राति 2 बजे उठेर हिँड्नु भएको छ। त्यहाँबाट हिँडेको व्यक्ति जानुभयो दाउन्ने विनयको सङ्गममा, दाउन्ने बाटो भएर विनयको सङ्गममा जानुभयो। त्यो सङ्गममा गएर उहाँले गङ्गाजीमा मर्छु नै भनेर हाम फाल्नु भएको छ। हाम फाल्नु भएको छ। अलिअलि पौडिन जानुभएको थियो। मर्नु त्यति सजिलो त छैन होइन, हातमै जान थाल्यो, के मर्नै थाल्यो भने त मान्छे सकेसम्म त हाम फालिहाल्यो नि, बच्ने यत्न गर्छ। जसरी तसरी कति तलबसम्म बगेर टाउको नडुबाएपछि प्रायः हुँदैन। आउनुभयो, कहाँसम्म आउनुभएको छ। अनि किनारे किनारे बिहान उठेर करिब 9 बजेतिर 8 बजेतिर 8:30 9 बजेतिर आउनुभयो। यस्तै गर्मीकै थियो, असारको करिब यस्तै थियो, साउनको जेठको थियो। ठुलो बाढी आइसकेको थिएन। आएर त्यहीँ देखिनु पछाडि उसमा सुत्नु भएको थियो। एउटा कच्छा मात्रै लगाएको। अब आछ कसैले मस्ती लिँदैछ भने नआएर बसेको होला भने केही वास्ता गरिनँ। अनि पछि म बाहिर जानुपर्ने थियो। आएर 1:30 बजे पनि हेर्दाखेरि त्यहीँ नै बसिराखेको छ। अनि मैले माथि बोलाएँ। बोलाइसकेपछि आउँदा बित्तिकै कहाँबाट आएको के हो भन्दाखेरि आएर गुवाती रुन थाल्यो। खुट्टा समाएर रुन थाल्यो। म मर्न खोज्दा पनि मर्न पनि नपाउनु, मलाई कस्तो अन्याय भन्न थालेँ। अनि बिस्तारै राखेर अनि सबै चिज सोध्दै जाँदाखेरि घरमा त्यस्तै भएर उहाँलाई मर्ने भनेर गएको। म मर्न जाँदाखेरि पनि गोहीले म माथि काँधमा चढाएर मलाई बाहिर निकाल्यो भनेर भन्न थाल्यो। अब गोही थियो या थिएन, अब जसरी पनि त्यहाँ उहाँले भन्नुभयो। ठिक। अन्तिममा आशा यो थियो, सबै चिज भयो। मैले यहाँ राखेँ। त्यतिखेर करिब 40 जना विद्यार्थी थिए। अब तपाईँले छोराछोरीले त्यसो गर्यो भने यहाँ तपाईँका धेरै छोरा छन्, 40 जना तपाईँकै छोरा हुन्, बस्नुहोस्, यी खान पाइन्छ भने 2 सेट कपडा दिएँ। अब म कहिल्यै घर जान्न, फर्किन्न, यो त्यो भन्नुभयो। अनि उहाँ आएर राखिसकेपछि यसो हेरेको घर कहाँ भनेको लगभग मैले त्यहाँ अगल बगलमा चिनेको ठाउँमा रहेछ। मैले पनि यसो त्यहाँ छोराछोरी आत्तिएलान् के रहेछ भनेर त्यहाँ यसो खबर गरिदिएको। 2 घन्टापछि मलाई बाहिर जानुपर्ने थियो। म गएँ। भन्न चाहिँ नभन्नु भनेको थिएँ। भए पनि खबर गरिदिउँ घरका आत्तिन्छन् किन होला भनेर। अनि मैले यसो यता आए जस्तो लागेछ, त्यहाँको कोही हुनुहुन्छ, चिनेको हुनुहुन्छ भने खबर गरिदिनु भनेको थियो। म उताबाट बाहिर गएको थिएँ। छोरा आएछन्। छोरा आएर जाम भन्न थालेछ। छोरा आएपछि बुढा तम तयार, उहाँ आमा पनि रुनु भएको छ, ऊ पनि हुनुभएको छ भनेर तयार हुनुभयो। तयार भइसकेपछि मलाई फोन गर्नुभयो। म त हिँड्न थालेँ भने 2 वर्ष जान्न, के अरे खबरै नगर्ने, कहिल्यै जान्न भन्नुभएको। होइन, छोरो नि रुन थाल्यो, बुढी नि उहाँ रोएकी छिन् रे, ल म त हिँड्छु भनेर भने। ल म 10 मिनटमा आउँछु, बस्नुहोस् भनिसकेपछि मैले सोचेको थिएँ गएर छोराछोरीलाई एकछिन राखेर सम्झाउँला, यसो नगर, माया गरेर यसो गर्नु हुँदैन, त्यसको राम्रो हुँदैन। आज गइहालेको भए त गइहाल्थ्यो भनेर छोरालाई सम्झाउन भनेर बस्नुहोस् भनेको थिएँ। तर यति धैर्य पनि टुट्यो कि बुढालाई, कुर्दै नगरिकन गए। संसार यो मन यत्रो वितृष्णा भएर नदीमा हाम फाल्न सक्ने सामर्थ्य भएको फालेर आएर त्यो पनि लगभग 2 बजेतिर हो। मैले गोहीसँग भेट भएको छ बाटोमा, गोहीले ढाडमा राखेर चाहिँ नदी पार दिएको छ। यस्तो व्यक्ति पनि फेरि लास्टमा गएर त्यो मायामा फेरि फसेर घर फर्केर गयो। त्यो मैले भन्नु यसको अब त उसलाई त वितृष्णाको त पराकाष्ठा हुनु पर्थ्यो, तर त्यो भएन। त्यसो भएर व्यक्ति कतिखेर त्यो उनलाई शान्ति र त्यो अवस्थामा यहाँ ल्याएर भनौँ न, यस्तै धेरै घटनाहरू यहाँ करिब 2-4 दिनमा कोही न कोही आइरहन्छन्, जसलाई घर छोरा परिवारबाट या आफ्नै मनले वैराग्य जागृत भएर आएर तिनीहरूलाई शान्ति प्राप्त भएको र तिनीहरूलाई सन्तुष्ट गराएर तिनीहरू घर गइराखेको। बिल्कुल र त्यस्ता धेरै छत्रछाया बन्छ यो मठ मन्दिरहरू। अब हस्पिटलमा गएर चाहिँ मलाई चाहिँ पिर पर्यो भन्न गयो भने त या त तिमीलाई डिप्रेसन छ भनिदिन्छ या त निकालेर फालिदिन्छ, दबाई खालिदिन्छ। तर त्यस्ता व्यक्तिलाई पनि सबै चिजहरू मिलाएर 1-2 दिन राखेर उनीहरूलाई स्नेह माया दिएर त्यस राम्रो प्रकारले सम्झायो भने व्यक्तिहरू कुन सोचमा कतिसम्म हुन्छ, उनी गलत पनि हुनसक्छ या परिवार गलत पनि हुन सक्दछ। 2 प्रकारको सम्बन्धलाई राम्रो गराएर कति घर फर्केर गएका हुन्छन् या कतिलाई आत्मबल मिलिराखेको हुन्छ। त्यस्तो आत्मबल
हिँड भएर आएकालाई भगवानको भजनमा प्रेरणा गर, त्यसो गर, मौन बस, या भगवानको जप गर, जप नगरेर यसो भयो भनेर त्यो एउटा उपदेश प्रदान गरेर त्यो समाज भनौँ न जुन आज बाहिर आफ्नो परिवारदेखि टाढा भइराखेको त्यो समाजलाई यस्ताले अपनत्वपन दिएको छ भने आउने त्यो अपनत्वपन दिइसकेका व्यक्तिहरूको एउटा शान्ति, उनीहरूको उत्साह, कतिलाई एउटा साधनामा तर्फ गएर भगवानको जप गरेर केही नभएपछि माला जप, यो पाठ गर्न सक्नेले पाठ गरेर, नभए भगवानको यो पूजा गरेर भनेर बताइसकेपछि उनीहरू खुसियाली छ। वास्तवमा नित्य जसले भगवानको पूजा या केही न केही जप्छ उसले धेरै कुराहरूलाई सहज रूपमा पचाइसकेको हुन्छ। त्यसो भएर यी मठ मन्दिरहरू केवल बसेर टिको चन्दन लगाएर या उ गर्ने मात्रै होइन कि यी त आदर्श हुन्। सबैतर्फ थाकेका व्यक्ति आएर जहाँ आनन्दको अनुभूति गर्न सक्दछन्, जहाँ नयाँ जीवन प्राप्त हुन्छ, त्यो भनेका मठ मन्दिर हो। र त्यसबाट धेरै प्राणीहरूको रक्षा भइराखेको, कल्याण भइराखेको हुन्छ र कहीँ घटेको पनि छैन हैन, कहीँ कसैलाई घटेको पनि छैन। त्यो संस्कार हामीलाई जबरजस्ती हाम्रो यति पवित्र र यति महान एउटा वैज्ञानिक आदर्शलाई भत्काउने यो एनजिओ आइएनजिओ यति मात्रै होइन कि हजुरले सुन्नुभयो होला, मैले रेडियोमा सुन्दाखेरि थियो कुर्चीमा बस्ने हाकिम या ठुला मान्छेलाई अभिवादन गर्नु पर्दैन, उनीहरूले हाम्रो तलब खाएर बसेका हुन् फलानु है को भनेर एड आउँथ्यो क्या। मैले भन्थेँ ओहो, हामीलाई जहाँ आफूभन्दा ठुलालाई आदर गर भनेर सिकाइन्छ, आफू सानोलाई माया गरेर संस्कार सिकाइन्छ। आज विदेशीले डलर खर्च गरेर के सिकाएको छ भन्दाखेरि कोही पनि सानो ठुलो होइन, तिनीहरू हाम्रो तलब खाएका हुन्, तिनीहरूलाई नमस्कार गर्नुपर्छ या मैले गर्नै पर्छ भन्ने त होइन, तर संस्कारले के हुन्छ त कोही पनि होस्, सानो होस् ठुलो होस्, एकले अर्कालाई देखेर अभिवादन गर्ने, नमस्कार गर्ने, प्रणाम गर्ने, यो अभिवादनशीलता मनुष्यको हृदयमा नै हुनुपर्छ होइन। नमन गर्ने हाम्रो जन्मजात संस्कार हो। तिमीले त्यो व्यक्तिलाई गरेका छैनौ, त्यसमा भएको जुन परमात्मा छ, जुन त्यो आत्मा छ, आत्मामा रहेको परमात्मालाई गरेका हौ, तिमीले व्यक्तिलाई गरेका होइनौ। त्यसो भएर सबैलाई देखेर सिया राममय सब जग जानी करौँ प्रणाम कोरी जुग पानी भनेर सबैलाई भगवानको स्वरूप सम्झेर प्रणाम गर भनेर जुन संस्कार सिकाइन्थ्यो त्यो पद्धतिलाई पैसा खर्च गरी त्यस्ता सानो आज केही नजानेका भनौँ न, जसले आमाबाबाट पनि केही सिक्न पाएनन्, स्कुलमा पनि केही सिक्न पाइएन, अङ्ग्रेजीको भूत चढ्यो, संस्कार संस्कृतको लोप भयो, ती भूत केही न केही मठ मन्दिरमा या यस्ता गुरुकुलहरूमा देखिएका छन्, त्यसलाई पनि भत्काउने र त्यसलाई पनि कुन आक्षेप लगाएर हुन्छ त्यहाँबाट हटाउने प्रारम्भ भइराखेको छ। र दिन दुखी या याचकहरू, दिन दुखी मान्छेको घरमा ती आज भनौँ जसलाई ती आदर्श छाँट्छन् तिनीहरू कहाँ त गेट लगाउने चलन छ, ताला लगाउने चलन छ। दिन दुखी पाल्ने कहाँ छ त अतिथि देवो भन्थ्यो, अचल चाहिँ कुकुरदेखि सावधान भनिन्छ। आज त्यो आदर्श कहाँ बचेको छ भने मठ मन्दिरमा छ। कसैले दुःख पायो, कहीँबाट केही भएन, मन्दिरको सत्तलमा जाऊ, यहाँ कोही आए कसै भएन भने कहाँ पठाउँछन्, माथि जानुहोस् खाना पनि पाइन्छ भन्छन्, मठ मन्दिरमा दौडाएर पठाउँछ होइन। त्यो तिनी बताउनेवालाले घरमा राखेर एक छाक खाउँ भन्ने तिनीहरूलाई हुँदैन, देखाउँछन् यहाँ त मन्दिरै देखाइदिन्छन्। राम्रो हो, आखिर सबै कोही नभएकालाई केही छैन भनेर त्यहाँ कसैले होटलमा आएर भने केही छैन भने मन्दिर जाऊ भन्छन्। भनेपछि त यी मन्दिर के रहेछन् त भन्दाखेरि सबै चिजको सबै प्रकारको चिजहरू अटाउने ठाउँ रहेछ। त्यसकारणले यसमा ईश्वरत्व त त्यहाँ यहीँ छ। त्यसो भएर यी मठ मन्दिर सत्तल धर्मशालाहरू व्यक्तिले जे भने पनि सबैभन्दा सबै सेवाको एउटा आधार हेर्ने हो भने, ठाउँ हेर्ने हो भने ती मठ मन्दिर नै हुन्छ। ती मन्दिरले नै सबै चिजको परिपोषण गरिराखेको छ, शिक्षाको पनि गरिराखेको छ। र जहाँ जहाँ मठ मन्दिरहरू छन् प्राय अलि ठुला तीर्थस्थलहरूमा त्यहाँ गएका अतिथि भक्तजनहरूलाई भोजन पनि प्राय सबै मठ मन्दिरमा खुवाएकै। यसमा चाहिँ मलाई पनि केही कुरा थप्न मन लाग्यो। जस्तो आज हस्पिटलहरू जुन बनिरहेका छन् ती हस्पिटलले सेवा बहुत कम, अधिकांश उनीहरूले गर्ने भनेको फाइदा लुट्ने काम नै हो।
मरिसकेको मान्छेलाई पनि जिउँदैछ भनेर आइसियुमा राखेर जुन तरिकाले लुट गरिरहेका छन् र बाँच्न सक्ने मान्छेलाई पनि व्यवस्था गरेर मारिरहेका छन् हैन। त्यस्ता खालका हस्पिटलहरू आजका हस्पिटलहरू हुन्। तर आजका गुरुकुल, आजका मन्दिरहरूले हजुरले भने चाहिँ खाना खाने ठाउँ बनाइदिएको छ र चाहिँ कसैलाई शान्ति खोज्न जाने एउटा ठाउँ बनेको छ। आज नेपालमा गजेन्द्र मोक्ष दिव्य धाम छ र यो कारणले गर्दाखेरि यहाँ आएर चाहिँ गजेन्द्रको मुक्तिको कथा मान्छेले बुझ्न पाएको छ। त्यो मुक्तिको कथाबाट मान्छेले मुक्त हुन सकिन्छ। जीवनमा यो संसारभन्दा माथि पनि कोही छ जसले हामीलाई हेरिरहेको छ, जसले हात्तीलाई त जोगायो मलाई किन जोगाउँदैन भन्ने खालको एउटा प्रेरणा मिलेको छ। यस्ता केन्द्रहरू त कि त ऊर्जाका केन्द्रहरू हुन्। म हिजो राति म जुन पिरामिड कोठामा सुतेँ मलाई त्यो भाव भइरहेको थियो कि आज जति मैले ऊर्जा कहिले पाएँ होला भन्ने भइरहेको थियो। किनभने त्यो पिरामिडले जुन ब्रह्माण्डीय ऊर्जा तानिरहेको छ, मन्दिरले जुन ब्रह्माण्डीय ऊर्जा तानिरहेको छ र यो ऊर्जाको जुन केन्द्र बनेको छ, मन्दिर जाँदा नै मान्छेलाई आनन्द त्यही कारणले त आइरहेको छ। यहाँ हामीले जुन सृजना गरेको सकारात्मक ऊर्जाको जुन केन्द्र छ, त्यो एउटा एटम बम जस्तै ऊर्जाको सकारात्मक ऊर्जाको जुन एउटा चाहिँ पुञ्ज बनेको छ, त्यो पुञ्जले कति धेरै ऊर्जा बाँडिरहेको होला, कति धेरै बिरामीलाई सन्चो बनाइरहेको होला, त्यो त हामीले देख्दैनौँ। अनि सिधा अर्थ लगाएर हस्पिटल बन्नुपर्छ भन्छौँ। साह्रै राम्रो काम भएको छ। हस्पिटल अहिले भनौँ शिक्षा र स्वास्थ्य सबैभन्दा आज संसारमा बिजनेस पैसा कमाउने बाटो बनेको छ। सबैभन्दा भ्रष्ट भएको भन्नुपर्दछ। धेरै अब त्यो विकृतिलाई धेरै कोट्टायो भने विकृति देखिन्छ, धेरै कोट्टाउनु चाहिँ जान्दैन। तर सबैभन्दा आज सबैभन्दा निःशुल्क हुनुपर्ने चिज, सबैभन्दा सत्यताको आधार रहनुपर्ने चिज सबैभन्दा किचलो भयो, सबैभन्दा फोहोरी भयो। त्यो फोहोरले गर्दाखेरि शिक्षामा आज शिक्षा किनिराखेका छन् प्रत्येक अभिभावकले। किनेको शिक्षाले उसले पाएको शिक्षाबाट नै किन्ने कुरामा या बेच्ने चिजमै गइराखेको छ। स्वास्थ्य पनि हिजो भएका जडीबुटीहरूबाट जहाँ ज्ञान बोध भएर सबै त्यसबाट स्वास्थ्य हुन्थ्यो, ती चिजलाई आज लाखौँ लाख खर्च गर्न परिराखेको छ। शिक्षा, स्वास्थ्य सबैभन्दा अनिवार्य चिज हो र यसलाई निःशुल्क हुनुपर्छ। आज आधुनिक विज्ञानले धेरै चिज अगाडि पनि बढेको छ, त्यसलाई नकार्न सकिँदैन, जसको माध्यमले आज धेरै अगाडि गएको छ। तर त्यो सत्यतापरक हुनुपर्छ। त्यसमा राज्यले या यो समूहले जसले यसमा काम गरिराखेको छन्, केही नै पैसाको साधन बनाउनु हुँदैन थियो। हजुर, खास बनाउनु पर्ने त्यो सेवाको साधन हुन्थ्यो। र हिजो सेवाको जहाँबाट भाव देखिन्थ्यो, मन्दिर त त्यो हुनु पर्थ्यो खास। तर ती मन्दिर, ती ठाउँहरू अहिले के भयो भन्दाखेरि सबैभन्दा ठुलो विकार र विकृति कहीँ देख्नु छ भने यो क्षेत्र जाऊ भन्दाखेरि शिक्षा र स्वास्थ्यमा देखाउन सकिन्छ। सामान्य भइराखेको छ। अघि हजुरले भन्नु कति ठाउँमा सबै त भन्न सकिँदैन, कति ठाउँमा छटपटाइ राखेको छ। यता लोन निकालेको छ, घर जग्गा बेचेको छ, त्यहाँ लास्टसम्म बाहिर निकाल्न दिएको छैन। तर केमा त भन्दाखेरि त्यो पनि अब जान्दा जान्दै अब यो हुँदैन भन्ने कुराहरूमा थाहा पाइसकेपछि अरूको के कुरा गर्ने। मेरै बुवा जुन अन्तिम अवस्थामा हुनुहुन्थ्यो हस्पिटलमा र अब बुवाले शरीर त्याग गर्नुभन्दा आधी घन्टा अगाडि मलाई औषधि लिन पठाइयो। बुवाले मुखबाट फिँज निकालिसक्नु भएको थियो, बुवालाई धेरै गाह्रो भइसकेको थियो। अब चाहिँ उनीहरूलाई थाहा भइसकेको रहेछ। मैले त अझै हुन्छ कि भन्ने आश थियो मलाई। त्यसपछि उहाँहरूले जब औषधि लिएर आउनुहोस् भन्नुभयो, म औषधि लिन गएँ। एक झोला मैले धेरै नै मूल्यको औषधि लिएर आएँ। औषधि ल्याएर छोडिदिएँ। बुवाले शरीर त्याग गर्नुभयो त्यसको केही क्षणमा। र उहाँहरूलाई थाहा थियो त्यो कुरा। र उहाँहरूले चाहिँ अब चाहिँ औषधि लिन पठायो भने यो औषधि लिएर आएर उसले राख्छ। मान्छेले चाहिँ शरीर त्याग गरिसकेपछि त उसले औषधिको पैसा फिर्ता गर्नुतिर त जाँदैन उसको होस्। त्यो औषधि उहाँहरूले अनि अरू बिरामीलाई प्रयोग गरेर त्यताबाट कमाउने, अथवा सिधा फेरि चाहिँ पसलमा पठाएर फेरि पसलबाट चाहिँ त्यो सब्जी के भन्छ त्यो औषधि बेचेर फेरि त्यहाँबाट कमिसन खाने, यस्तो खालको चाहिँ चलिरहेको छ हस्पिटलहरूबाट। त्यो ठुलो विकृति त्यता गइराखेको छ। अब यो सामान्य उसले पनि हुँदैन र यो धेरै दुःखको कुरा। अहिले व्यक्ति सबैभन्दा सञ्चित गर्नको लागि हिजो
अरू चिजमा गर्थ्यो भने अहिले मान्छेलाई पीडा के को छ भन्दाखेरि अलि मेरो स्वास्थ्य ठिक भएन बिमारी भयो भने दबाई मुलो कसरी होला भन्ने अहिलेको चिन्ता भनेको त्यसको चिन्ता त्यसको भयो भक्ति कसरी गरौँला हैन बाचुन्जेली के अरे सानो सन्जेली बाबुआमालाई त्यो बच्चालाई कसरी यसलाई पढाउँला भने खर्च त्यस कसरी जोडाउँला त्यसैमा पीडा सक्यो अब बच्चा जहाँ पढेर अलि आफ्नो ठाउँमा हिँड्न थाल्यो अब त्यसलाई अभिभावकलाई के चिन्ता भन्दाखेरि अब बिमारी होला हस्पिटल जानु पर्यो भने त्यो खर्च कहाँबाट जुटाउँला भनेर चिन्ता त्यसमा थपियो जबकि यी चिजहरू निःशुल्क हुनु पर्थ्यो यी चिज यी दुई ठाउँमा सत्यता हुनु पर्थ्यो त्यसमा छल कपटहरू हुनु र हाम्रो समाजमा विकृति पनि हेर्नुहोस् न अब चाहिँ बुढेसकाल लाग्यो अब मलाई उपचार गर्दाखेरि चाहिँ कसरी मैले पैसा जुटाउने होला भनेर चाहिँ सोच्नुपर्ने एउटा सामाजिक हाम्रो देशको राष्ट्रिय व्यवस्थाको कारणले पनि त्यो सोच्नुपर्ने बाध्यता छ भने अर्कोतिर चाहिँ बुढेसकाल भइसकेपछि अब कसरी म मुक्त हुने होला अब म कसरी परमार्थको बाटोमा लाग्ने होला म अब कसरी वानप्रस्थी हुने होला म अब कसरी सन्यासी बन्ने होला कसरी अब मुक्तिको बाटो प्रशस्त गर्ने होला भन्ने कुरामा चाहिँ चेतना जानुपर्ने होइन त्यो समयमा यो चेतना त अब जान त्यत्तिकै जाँदैन सबैभन्दा पहिलो प्राथमिकता सत्सङ्ग व्यक्तिमा जीवनमा सत्सङ्ग चाहिन्छ सत्सङ्ग भयो भने अनि त्यो चिजमा जानुपर्छ अनि बोध हुन्छ त्यो बोध हुनको लागि पहिलो प्राथमिकता सत्सङ्ग हो सत्सङ्ग भएर बोध भएर त्यसपछि अनि यो परमार्थमा जानुपर्छ शास्त्रीय जीवनयापन गर्नुपर्दछ भन्ने चिन्ता त धेरै माथिको अलि परकै कुरा हो त्यसमा प्रायः जाँदैन यस बाँचुन्जेली जीवनमा केही नभए पनि एउटा नित्य बिहान बेलुकी ईश्वर आराधना गरेर आफ्नो नित्य कर्म गर्दै गयो भने बिस्तारै बिस्तारै भन्न सकिँदैन व्यक्तिमा जाग्दैन भन्ने पनि हुँदैन केही न केही पूर्वजन्मका संस्कारहरू उसभित्र लुकेका हुन्छन् एकाएक देखिन्छन् पनि जीवनमा धेरै त्यस्ता परिघटनाहरू देखिन्छन् जसलाई एकाएक तीन चिजलाई चाहिँ विशेष व्यक्तिले ध्यान नदिइकन हुने सहज अवस्था पनि हुन्छन् एउटा मृत्यु पनि भने आत्महत्या पनि सोच्न थाल्यो भने आत्महत्या गर्न सक्दैन ठिक हुन्छ यो जुन एउटा मूर्खहरूले उठाउने प्रश्नलाई लिएर र यो प्रश्नलाई सही तरिकाले उत्तर पनि दिन जरुरी थियो त्यस कारणले गर्दा यसमा मैले हजुरलाई एकछिन ताने अलिकति जुन दिव्य भएर आएको हाम्रो ऊर्जालाई यो विषयमा चाहिँ लैजान्न भन्दा भन्दै पनि त्यो प्रश्न कसैको हुने भएको हुनाले उत्तर दिनुपर्ने थियो उत्तर दियो ठिक छ यो कुरालाई चाहिँ यही विराम लगाएर अब हामी भक्तिको अलिकति चाहिँ कुराहरू बुझ्नतिर लागौँ The Secrets of Life with Subhas Agam.